So, hello everyone. Welcome to day 11 of our 20 days C programming class. So, we were discussing functions in our previous class. So, we'll continue with functions and we'll do the remaining questions from functions. So, our next question was to print Fibonacci series using recursive function. So, question 4 from lab 6 was print Fibonacci series using recursive function. So यसमा पहिला फेरि पनि just for revision we can see here Fibonacci series भनेको के हो? Fibonacci series मा के हुन्छ? फर्स्ट टर्म 0 हुन्छ, सेकेन्ड टर्म 1 हुन्छ र बाकी हरेक टर्महरु के हुन्छ? सम अफ previous two terms. So this is actually sum of this 0 and 1, this third term. Similarly हाम्रो fourth term is sum of के? Sum of second and this third term. Similarly हाम्रो fifth term is sum of third and fourth term, right? So and so on. So Fibonacci series मा हाम्रो फर्स्ट दुईवटा टर्म के हुन्छ? 0 र 1 हुन्छ अनि बाकीहरुका टर्महरु सबै आफूभन्दा अगाडिका दुईवटा टर्महरुको सम हुन्छन्, राइट? सो यसमा हामीले के गर्न सकिन्छ? एउटा बाउन्ड्री कन्डिसन लाउन सकिन्छ, हैन? बाउन्ड्री कन्डिसन के लाउने? मानौ हाम्रो युजरले n को भ्यालु सर्टेन देला, राइट? सो बाउन्ड्री हजुर भन्नुस् त। हजुर हजुर वेट यु वर सेइङ कि यो डिफरेन्स प्याटर्न जस्तै प्रिन्ट गर्न सकिन्छ, राइट? बट लिसन, हामीले त यसलाई फोर लुप लगाएर प्रिन्ट गरिसकेछौं अलरेडी, ठीक छ? टुडे आवर टार्गेट इज टु युज रिकर्सिभ फंक्शन। अदरवाइज नर्मली यो प्रिन्ट गराउन सजिलो छ नि भाइ। नर्मली के गर्ने? नर्मली इफ n इक्वल टु के इक्वल टु 1 छ भने के गर्दिने हाम्रो? प्रिन्ट एफ इफ n इक्वल टु 1 छ भने प्रिन्ट एफ के गर्दिने? सिम्पली 0, हैन? अनि भयो। इफ त्यसपछि ल्याउने इफ एल्स इफ चाहिँ इफ n इक्वल टु 2 भने के गर्दिने? प्रिन्ट एफ के पर्सेन्टेज 0,1 दुईटा छ भने यति प्रिन्ट गरे भयो कि भएन? तर दुई भन्दा बढी छ भने त्यो केसमा के हुन्छ? हाम्रो त्यो केसमा के होला? त्यो केसमा हाम्रो यो प्रिन्ट एफ 0,1 त प्रिन्ट गर्नै पर्यो। प्रिन्ट एफ 0,1 त प्रिन्ट गर्नै पर्यो। सरी भित्रै हुन्छ। अर्को पनि के गर्नु पर्यो? a इक्वल टु 0 b इक्वल टु 1 गरेर अनि फोर लुपमा i इक्वल टु के हाम्रो दुईटा टर्म प्रिन्ट भइसकेछ। सो 3 to I is less than equal to n। यो नर्मली विथाउट हाम्रो त्यो रिकर्सिभ फंक्शनमा यसरी प्रिन्ट गर्न सकिन्छ i प्लस प्लस। सो यसमा हाम्रो के गर्न सकिन्थ्यो? c इक्वल टु a प्लस b अनि के गर्ने? प्रिन्ट f, हैन? पर्सेन्ट d अनि c को भ्यालु हो कि नै? अनि a लाई अपडेट गर्ने के b अनि b लाई के अपडेट गर्ने? c and so on. So I mean, of course we know from previous class only we have studied the way to print this Fibonacci series. That was with help of for loop, right? So for loop is where we have already done it. Anyway, we can if you want we can again do the coding and see with for loop. But today's target is to use function, recursive function, right? Or even you can use simply function today to write that Fibonacci series code. Sorry, better. Yeah,
फ्रम यहाँ चाहिँ के गर्नु सक्नुहुन्छ तपाईँ इन्टर इन्टर द नम्बर अफ टर्म्स यहाँ गर्नुभयो तपाईँले स्क्यान एप गर्नुहुन्छ अनि पर्सेन्ट डी अनि एड्रेस अफ एन एन डिक्लेयर गरौँला अहिले अनि यहाँ इन्ट एन गरिदिनुहुन्छ इन्ट एन हो कि नै अनि यसले डी लियो लियो अब मानौ हामीले यहीँको यहीँ नभए एउटा फङ्सन बनाइदिउँ यहाँ इन्ट इन्ट नभएर भोइड त्यो फङ्सनले केही रिटर्न गर्दैन मात्र भोइड रिकर्सिभ रिकर्सिभ अनि यसले के लिन्छ इन्ट नम लिन्छ यसले मानौ ठिक छ अनि यसले के गर्छ इफ इफ नम नम इक्वल टु 1 छ भने के गर्ने प्रिन्ट एफ के गरिदिने वेट यहाँ इन्ट ए इक्वल टु 0 बी इक्वल टु 1 राखौँ अनि यसमा के गरिदिने पर्सेन्ट डी ए राइट अदरवाइज इफ नम इक्वल टु 2 छ भने के गर्ने प्रिन्ट एफ पर्सेन्ट डी कमा ए कमा बी यहाँ कमा दिम बी दिम अनि पर्सेन्ट डी दिम भयो हो कि नै सो यो दुईटा टर्मको लागि यो भयो तर दुईभन्दा बढी टर्म छ भने यो दुईटा टर्म त हाम्रो दुईटा टर्मको लागि भयो र हाम्रो इन केस दुईटा भन्दा बढी टर्म छ भने के हुन्छ त्यो केसमा यहाँबाट रिटर्न गरिहाल्छ रिटर्न अनि सरी यहाँबाट रिटर्न मतलब जहाँ जसले यसलाई कल गरेको त्यहाँ पुगिहाल्छ भनेको हो कि बाँकीलाई स्किप गरेर अदरवाइज के हुन्छ हाम्रो प्रिन्ट एफ एबी त हुन्छ नै मिनिमम एउटा हो कि नै तीनवटा भन्दा बढी टर्म छ भने एबी त हुने नै भयो र पछि हाम्रो इन्ट इन्ट सी गरिराखौँ त्यो अनि फोर इन्ट आई इक्वल टु 3 टु आई इज लेस देन इक्वल टु नम आई प्लस प्लस अनि के गर्ने प्रिन्ट सी इक्वल टु पहिला क्यालकुलेट गर्ने राइट सी इक्वल टु ए प्लस बी अनि प्रिन्ट एफ पर्सेन्ट डी अनि यसको अगाडि नै कमा प्रिन्ट गर्ने हाल्नु होला चाहिँ यहाँ पनि कमा प्रिन्ट गर्दा भयो सायद त्यहाँ भन्दा नि यहाँ राम्रो हुन्छ कमा कमा स्पेस अनि यसमा के गर्ने सी दिने अनि ए र बी को भ्यालुहरू अपडेट गरिदिने बी इक्वल टु के सी हेर्नुहोस् अब यसमा हेर्नुहुन्छ भने नि यो गरेर अनि लास्टमा के गरिन्छ रिटर्न भइहाल्छ रिटर्न केही गर्दैन भन्नाले मात्र जस्ट जसले यसलाई बोलाएको थियो त्यहाँ पुगिहाल्छ सो यहाँ हेरौँ अब यसलाई रन गर्नुहुन्छ भने एउटा एन को भ्यालु माग्छ राइट सो लेट्स सी इफ यु गिभ एन इक्वल टु 1 के प्रिन्ट गर्ला तपाईँको मात्र सरी एन इक्वल टु 1 दिँदाखेरि 0 प्रिन्ट गर्नुपर्ने हो नि यार होइन र ए कल नै गरेको छैनौँ रिकर्सिभलाई त कल गर्नु पर्यो नि हो कि नै रिकर्सिभलाई एन प्यारामिटर दिएर कल त गर्नु पर्यो नभए त हाम्रो मेन फङ्सन मात्र रन हुन्छ राइट सो कल गरिराख्दा हाम्रो एन को भ्यालु माग्छ अहिले एन को भ्यालु अहिले we will be giving as input and that will be passed to our recursive function so मानौ 1 दियो भने के प्रिन्ट हुन्छ 0 मात्र प्रिन्ट भयो क्यान यु सी मैले इन्टर द नम्बर अफ टर्म्स मैले एउटा टर्म मात्र प्रिन्ट गर भन्दाखेरि 0 मात्र प्रिन्ट गर राइट एन्ड इफ आई वान्ट इट टु प्रिन्ट टु टर्म्स सो टु टर्म्स को बेला के प्रिन्ट गर्यो यसले 0 र 1 राइट इफ आई वान्ट इट टु प्रिन्ट 3 टर्म्स सो के प्रिन्ट गर्छ 3 टर्म्स हुँदाखेरि 0 1 1 सो 0 1 1 ठीक छ
सिमिलरली मैले उसलाई भन्छु कि मलाई 4वटा टर्म चाहियो, 4वटा हुन्छ भने 0 1 1 2, ठिक छ, एन्ड सो वान। एउटा अझै हेरिहालौँ 5वटा टर्मको या 6वटा टर्मको के हुन्छ, या मेबी 8वटा टर्म। 8वटा टर्म हेर्नुहोस्, आयो नि, 0 1 1 2 3 5 8 13, ठिक छ। मानौ 20वटा टर्म प्रिन्ट गरौँ, 20वटा। सो यु क्यान सी 20 टर्म्स यहाँ प्रिन्ट भयो, ठिक छ नि। सो यु क्यान सी एभ्री टर्म इज जस्ट सम अफ द कन्जेक्युटिभ पछाडिको, आई मिन प्रिभियस 2 टर्म्स। यो 610 कसरी बन्या हो, 233 र 337 भन्ने जोडेर 233 कसरी बन्या हो, सम अफ 89 एन्ड 144 एन्ड सो वान। सो यु क्यान सी नि। सो यो यसमा हामी हेरेर फङ्सन युज गरेछौँ, फोर लुप युज गरेछौँ, राइट। वी हेभ नट युज रिकर्सिभ फङ्सन। कुनै फङ्सनले आफैले आफैले कल गरिरहेछ छैन, बट हाम्रो टार्गेट के छ, रिकर्सिभ फङ्सन युज गरेर प्रिन्ट गराउने, यानि कि फङ्सनले आफैलाई आफैलाई कल गरोस्, ठिक छ। सो त्यसको लागि लजिक सोचौँ त, हाम्रो 0को लागि त रिकर्सिभ फङ्सनको आवश्यकता पर्दैन, 1को लागि पनि पर्दैन, तर 2 र अरू टर्म्सको लागि हाम्रो आवश्यकता पर्न सक्छ। सो यसको लागि लजिक के लेख्न सकिन्छ, यो जुन कुरा लेखेको थियौँ नि, यो कुरा यहाँबाट कट गरौँ, यो यहीँ लेख्नुपर्छ, ठिक छ। सो स्क्यान एफ गर्यो, त्यसपछि के गर्छ, एनको भ्यालु कति छ, 1 छ भने सिम्पली एनको भ्यालु 1 छ भने सिम्पली एउटा मतलब 0 मात्र प्रिन्ट गर्ने, एनको भ्यालु 2 छ भने 0 र 1 प्रिन्ट गर्ने, राइट। र हाम्रो रिटर्न गरिदिने, हामी प्रोग्राम बन्द गरिदिने त्यहीँको त्यही। नभए के गर्ने, हामीले रिकर्सिभ फङ्सन कल गर्ने, एन दिएर र हाम्रो प्रिभियस 2टा टर्म पनि दिएर कल गरौँ, ठिक छ। प्रिभियस 2टा टर्म दिएर र एनमा हामीले अब एनबाट टर्म होइन कि एन माइनस 2बाट टर्म मात्र बाँकी छ प्रिन्ट गराउन, हो कि नै। आर यु गेटिङ माई पोइन्ट। र बाँकी रहेको 2टा यहाँ मतलब दुईटा त यही प्रिन्ट गराइदियौँ हामीले, र बाँकी रहेको हाम्रो एन माइनस 2बाट फङ्सनको हेल्पले प्रिन्ट गराउँला, ठिक छ। र ए र बी भनेको हामी प्रिभियस टर्म त्यहाँ बोकेर लगिरहेछौँ फङ्सन कल गर्नलाई। सो ए अब रिकर्सिभले के गर्छ, उसले ए पनि पाइरहेछ, यानि कि प्रिभियस 2टा पाइरहेछ, र हाम्रो अहिले बाँकी रहेको हालको नम पाइरहेछ। अब हामीले के गर्ने यसमा, हेर्नुहोस्, यसमा हामीले दिमाग अब लजिक लाउनुहोस् त, रिकर्सिभ कसरी यसलाई बनाउन सकिन्छ। सो हाउ वी क्यान मेक इट रिकर्सिभ इज, हामीले प्रिन्ट एफ इफ इफ नमको भ्यालु 0 छ भने हामीले दिमाग लाउनु, नमको भ्यालु अब 0 छ भने हाम्रो होइन, त्यो बेला त केही फर्दर क्यालकुलेट गर्नु छैन नि। सो वी क्यान सिम्पली रिटर्न, राइट। सो नम इक्वल टु 0 गरौँ, चेक गरौँ, 0 छ भने सिम्पली के गर, फङ्सन भाइ त अब रिटर्न गरिहाल, ठिक छ। नभए नभएको खण्डमा के छ, 0 छैन भने के गर्ने, 0 छैन भने प्रिन्ट एफ के गर्ने, %d अनि कमा दिएर %d, अनि %d मा के हुन्छ, a प्लस b, हो कि नै। और यु क्यान राइट हेयर इन्ट c इक्वल टु a प्लस b अनि c, राइट। अनि फेरि पनि यो फङ्सन आफैले के कल गर्छ, रिकर्सिभले आफैलाई कल गर्छ, र के दिएर, अब a को भ्यालु के भइहाल्छ, a को भ्यालु भन्नुहोस् त के भइहाल्छ, b, अनि b को भ्यालु c, अनि नमको भ्यालु नम माइनस 1, हो कि नै। बुझेको बुझेन मैले गरेको कुरा, हेर्नुहोस्।
मैले के गरेको छु नि, इफ यसरी पनि गर्न सकिन्थ्यो, इफ ठिक छ। हेर्नुहोस् एउटा टर्म छ भने मात्र तपाईँले त्यो प्रोग्रामबाट के एक्सपेक्ट गराउन सक्नुहुन्छ, एक्सपेक्ट गर्नुहुन्छ कि जेरो मात्र प्रिन्ट गर भाइ मलाई पुग्यो। अगर दुईटा टर्म प्रिन्ट गराउनु छ भने तपाईँ त्यो प्रोग्रामसँग के एक्सपेक्ट गर्नुहुन्छ कि मलाई 0 र 1 प्रिन्ट गर पुग्यो। तर त्योभन्दा बढी छ भने देन द मेन होइन मेन म्याजिक अफ फिबोनाची सिरिज स्टार्ट्स। त्यो बेला चाहिँ के हुन्छ, सो हामीले यो यहाँ यो मेन फङ्सनबाटै ए र बी को भ्यालु अलरेडी प्रिन्ट गराइसक्छौँ। सो हाउ मेनी टर्म्स आर रिमेनिङ इफ आवर टार्गेट इज टु प्रिन्ट एन टर्म्स, सो हाउ मेनी मोर टर्म्स आर रिमेनिङ टु बी प्रिन्टेड। हरिओम भन त। हाम्रो एनबाट टर्म्स प्रिन्ट गराउनु छ, तर ए र बी अलरेडी प्रिन्ट गराइसक्यौँ, यानि कि फर्स्ट टु टर्म्स अलरेडी प्रिन्ट गराइसक्यौँ भने हाउ मेनी मोर टर्म्स आर रिमेनिङ टु बी प्रिन्टेड, n-2 राइट। र प्रिभियस टु टर्म हामी यहाँ बोकेर जाने, ठिक छ, ठिक छ नि, प्रिभियस टु टर्म्स बोकेर जाने। त्यसपछि हामी प्रिभियस टु टर्म्स बोकेर जाने र जरुरी छैन यहाँ एन मतलब लाइक यसलाई तपाईँ के भन्छ ए र बी नै दिनुहुन्छ, यु क्यान गिभ एनी डिफ्रेन्ट नेम। सरी यहाँ अनि डेटा टाइप पनि डिक्लेयर गर्नुपर्छ है। ल अब हामी चेक गर्छौँ, नममा एक्चुअली 0 छ भने फर्दर मोर 0 टर्म्स प्रिन्ट गर्नु छ भने के त्यसको मतलब के, वी डोन्ट निड टु प्रिन्ट एनिथिङ राइट, सिम्पली रिटर्न इट। अदरवाइज के गर्ने, सी मा ए प्लस बी गर्ने अनि सी हाम्रो नेक्स्ट टर्म हुन्छ एन्ड सो अन, त्यो फङ्सनलाई कल गर्दै जाने एन्ड देन यु गेट टु सी द्याट हाम्रो कुन बेलासम्म प्रिन्ट हुन्छ, जुन बेलासम्म यो नम छ नि घट्दा घट्दै 1 नभइहालोस्, हो कि नै, कल गर्दा गर्दै 0 नभइहालोस् त्यो बेलासम्म। सो लेट्स सी what's wrong with this, नम नहुनु पर्ने हो, एन हुनु पर्ने हो। So after running this, it will ask for number of terms. So number of terms 1 दिम मानौ। So 1 दिँदाखेरि नम्बर अफ टर्म्स के प्रिन्ट गर्छ, सिम्पली 0 मात्र प्रिन्ट गर्छ राइट, हो कि नै। अनि 2 दिम, 2 दिँदाखेरि यो रिकर्सिभ फङ्सनमा हालै जाँदैन, किनकि 1 वटा टर्म या 2 वटा टर्म प्रिन्ट गराउनु बेला त्यो सिम्पली हामी मेन फङ्सनबाटै कल गरेर प्रिन्ट गराइदिन्छौँ, किनकि त्यो बेलासम्म कुनै फर्मुला युज हुँदैन नि, त्यो त 0 र 1 फर्स्ट र सेकेन्ड टर्म हुन्छ राइट। तर हाम्रो थर्ड टर्म अनवार्ड्स हाम्रो लजिक स्टार्ट हुन्छ। सो अब हेरौँ, सो मलाई थर्ड टर्म प्रिन्ट गराउनु छ भने आई मिन थर्ड टर्मसम्म, सो हेर्नुहोस् त 001 प्रिन्ट भयो छ नि। सिमिलरली फोर्थ टर्मसम्म प्रिन्ट गराउनु छ भने हेर्नुहोस् त 0012 प्रिन्ट भयो भयो। सो यो रिकर्सिभ फङ्सन कसरी भयो, किनकि फङ्सनले आफैले कल गर्नु भनेको के हो, रिकर्सिभ फङ्सन हो। सिमिलरली म 8 वटा टर्म प्रिन्ट गराउनु परेको भए हेर्नुहोस् त प्रिन्ट भयो नि, यो कोड भयो। तर यसको फर्दर एक्सप्लेनेसन म त्यहाँ गएर हाम्रो व्हाइट बोर्डमा म गर्छु। कोड एकचोटि सरसर्ती फेरि पनि हेर्नुहोस् त, हाम्रो स्क्यानएपसम्म त कसैले केही प्रब्लम छैन। बाई द वे ए र बी तपाईँले थाहा छ फर्स्ट र सेकेन्ड टर्म जहिले पनि 0 र 1 हुन्छ त्यो फिबोनाची सिरीजको। अब तपाईँले युजरले भन्छ मलाई भाइ 1 एउटा मात्र टर्म प्रिन्ट गर्नु छ भने, डु यु एग्री विथ दिस थिङ, इफ एन को भ्यालु 1 मात्र छ भने मात्र हामीले फर्स्ट टर्म यानि कि ए को भ्यालु प्रिन्ट गराइदिने अनि त्यो फङ्सनलाई बन्द गरिदिने। यतिसम्म फाइन सबैलाई, आवाज भाइ, आवाज भाइ भन्नु। एन को भ्यालु 1 मात्र भएको भए ए लाई मात्र प्रिन्ट गराए भए पुगेन कि पुगेन, पुग्यो राइट। राशि बहिनी भन्नुहोस् त तपाईँ, युजरले एउटा मात्र टर्म प्रिन्ट गराउन खोज्छ फिबोनाची सिरीजको भने हामीले ए को भ्यालु मात्र प्रिन्ट गराएर पुग्यो कि पुगेन, ओके। अनि दुईटा मात्र टर्म भन्यो भने युजरले प्रिन्ट गराउनलाई त्यो केसमा के गर्ने, ए को पनि भ्यालु प्रिन्ट गराउने, यानि कि फर्स्ट टर्म ए मानेछौँ हामीले, सेकेन्ड टर्म बी मानेछौँ राइट। सो फर्स्ट टर्मको पनि प्रिन्ट गराउने, सेकेन्ड टर्मको पनि प्रिन्ट गराउने, अनि त्यसपछि पुग्यो, पुग्यो भनेर हामी के गरिदिने, सिम्पली रिटर्न गरिदिने के, रिटर्न गरेपछि यो फङ्सनको काम बन्द भयो भनेको जस्तो भयो के, ठिक छ। फर्दर उसको लाइनहरू एक्जिक्युट हुँदैनन्। तर इफ
हाम्रो 2 भन्दा बढी टर्महरु प्रिन्ट गर्नुपर्ने रहेछ भने त्यो अब थर्ड टर्म अनवर्ड्स के हुन्छ हाम्रो फिबोनाची सिरीजमा फर्मुला लाग्छ नि, हो कि नै? तर फर्स्ट टु टर्ममा फर्मुला लाग्ने हैन। फर्स्ट टु टर्म के हो, कम्पल्सरी हो कि एउटा 0 र एउटा 1 हुनै पर्छ। सो व्हाट वी डू, वी आर प्रिन्टिङ आवरसेल्फ इन लाइन नम्बर 26 ए र बी को भ्यालु यानी कि फर्स्ट र सेकेन्ड टर्म, र बाँकी रहेको n-1 टर्म यानी कि युजरलाई n टर्मबाट चाहिन्छ भने n-1 टर्म हामी n-2 टर्म हामीले रिकर्सिभ फंक्सनमा गएर प्रिन्ट गराउँछौँ। सो एउटा रिकर्सिभ भन्ने फंक्सन डिक्लेयर गरेछौँ, त्यसमा a को पनि भ्यालु पास गरेछौँ, मतलब करेन्ट फर्स्ट टर्म, अनि मतलब करेन्ट n-1 टर्म, सरी करेन्ट n-2 टर्म र करेन्ट n-1 टर्म, हो कि नै? हामी जुन पनि करेन्ट टर्म छ नि त्यसको एक अगाडि दुई अगाडिसम्मको दुईटा हामी टर्महरू लिएर हिँडिरहेछौँ, र कतिवटा बाँकी छ मेरो टर्म प्रिन्ट गर्नुपर्ने त्यो पनि भ्यालु लिएर हिँडिरहेछौँ। र अब फंक्सनमा जाम, यो कल गरेपछि कहाँ जान्छ, यसले कल गरिरहेछ यो लाइन नम्बर 27 लाई नि एउटा रिकर्सिभ भन्ने एउटा फंक्सन छ, त्यसलाई डिफरेन्ट प्यारामिटरहरू आर्गुमेन्टहरू त्यहाँ राखेर त्यसले कल गरिरहेछ। यो 27 लाई रिकर्सिभ फंक्सनलाई कल गरेको भने बुझिन्छ प्रोग्रामिङको भाषामा, ठीक छ? कल गरेपछि प्रोग्राम यहाँ आइहाल्छ। यहाँ आएपछि के हुन्छ, उसले के हेर्छ, मलाई एउटा इन्टिजर ए भन्ने भेरिएबल इनपुट पाएको छ, इन्टिजर बी भन्ने एउटा भेरिएबल पाएको छ, र एउटा इन्टिजर नम भन्ने भेरिएबल पाएको छ। सो हामीले त्यही सेक्वेन्समा हेर्नु पर्यो। हामी सेक्वेन्समा मिलाउँदाखेरि हामीले के गर्थ्यौँ, एमा के पठाउँथ्यौँ फर्स्ट वाला टर्म, बीमा सेकेन्ड वाला टर्म, राइट? र नममा के पठाउँछौँ हामीले, बाँकी रहेको कतिवटा टर्म प्रिन्ट गर्नु छ। सो यो फंक्सनले के गर्छ, चेक गर्छ बाँकी रहेको प्रिन्ट गर्नु टर्म कतै 0 त छैन नि। यदि 0 छ भने के गर्छ, उसले केही पनि प्रिन्ट गर्दैन, सिम्पली भन्छ भाइ मेरो काम खत्म, म अब गए, जसले मलाई बोलाएको थियो म त्यसैकोमा फर्के, ठीक छ? तर इन केस एन नमको भ्यालु 0 छैन भने, यानी कि प्रिन्ट गर्नुपर्ने टर्म बाँकी रहेको 0 छैन भने हामीले के गर्छौँ, एउटा सी भन्ने भेरिएबल लिन्छौँ, र सी मा के गर्छौँ, सी भनेको हाम्रो करेन्ट टर्म हुन्छ। सो करेन्ट टर्म विल बी व्हाट, सम अफ द प्रिभियस टु टर्म्स, हो कि नै? सो आवर प्रिभियस टु टर्म्स आर स्टोर्ड इन भेरिएबल ए एन्ड भेरिएबल बी। सो वी विल क्यालकुलेट आवर करेन्ट टर्म, र करेन्ट टर्मको भ्यालु सी मा स्टोर गर्छौँ र त्यसलाई प्रिन्ट गराइदिन्छौँ, र फर्दर हामी अब के गरिदिन्छौँ, अबको प्रिभियस टु टर्म के बनिहाल्छ, अबको प्रिभियस टर्म टु टर्म्स भनेको बी बन्छ र सी बन्छ, र बाँकी रहेको टर्म्स प्रिन्ट गर्नुपर्ने कतिवटा रहिरहन्छ अब, नम-1। सो नम-1 अब पास हुन्छ। अब पास हुन्छ भने ए मा थाहा छ, यो ए मा के को भ्यालु आएको होला, बी को, प्रिभियस बी को भ्यालु अब नयाँ ए मा आएको होला। अब अनि प्रिभियस सी को भ्यालु अब नयाँ बी मा आएको होला, र नममा अब के भ्यालु आएको होला, नम-1 आएको होला, राइट? अनि सो अन गर्दै जाने। कबसम्म यो फंक्सन यो कुन बेला बन्द हुन्छ, नमको भ्यालु 0 हुँदाखेरि यो फंक्सन बन्द हुन्छ, ठीक छ? सो दिस वाज लजिक अफ इट। सबैले बुझ्यो कि बुझेन त्यो क्वेशनको एन्सर? एनीवन एनी डाउट यु क्यान आस्क। हाम्रो यो 4 नम्बरको जुन क्वेशन छ नि, राइट अ रिकर्सिभ फंक्सन टु जेनेरेट फिबोनाची सिरिज। सो हामी फिबोनाची सिरिज बुझिसकेछौँ कि फिबोनाची सिरिज भनेको कस्तो हुन्छ, दुईटा टर्म, एउटा फर्स्ट टर्म 0 हुन्छ, अर्को टर्म 1 हुन्छ, एन्ड त्यसपछिको टर्म के हुन्छ, प्रिभियस टु टर्म्सको जहिले पनि सम हुन्छ। सो फिबोनाची सिरिजको मिनिङ त्यो हो। यसमा अर्को पनि स्पेशल मिनिङ बुझ्नुपर्ने के थियो, रिकर्सिभ फंक्सन, राइट? सो रिकर्सिभ फंक्सन के हो हाम्रो, एउटा यस्तो फंक्सन जुनले आफैलाई कल गर्छ, त्यो फंक्सनलाई के भनिन्छ, रिकर्सिभ फंक्सन। सो त्यसैको हेल्पले हामी यहाँ कोड लेखेछौँ। हेर्नुस्, यो रिकर्सिभ फंक्सन छ, रिकर्सिभ यहाँ। सो यो रिकर्सिभले आफैले यहाँ कल गरेछ नि लाइन नम्बर 8 मा। सो त्यही भएर यो रिकर्सिभ, मतलब नाम रिकर्सिभ भएर रिकर्सिभ फंक्सन भएको होइन है, यो आफैले कल गरेर रिकर्सिभ फंक्सन भएको। यसको नाम त भाइ सरी फिब पनि दिन सक्नुहुन्छ, फिब दिदिनुस्, फिब दिदिनुस्, फिबोनाचीको लागि फिब, चाहिँ फिबोनाची नै दिउँ न, हैन? नामले रिकर्सिभ भएको थिएन कि उसको कामले रिकर्सिभ भएको थियो। यहाँ पनि फिबोनाची दिदिउँ, किनकि यसले फिबोनाची जेनेरेट गरेछ नि त। सबैले बुझ्यो? आई मिन फोर लुप लाउनुस् चाहिँ नलाउनुस्, तपाईले रिकर्सिभ युज गर्नु छ, हो कि नै? रिकर्सिभ युज गर्नु छ भने फोर लुप लाउनुहुन्छ भने रिकर्सिभ वाला काम, मतलब फोर लुपले अलरेडी गरिदिन्छ भने रिकर्सिभले के गर्नुहुन्छ बोला भन्नुस्, हो कि नै? मैले अघि देखाएको थिएँ त कि फोर लुप लाएर पनि गर्न सकिन्छ। जस्तो हामीले
हेर्नुस् यहाँ नि यो अहिले रिकर्सिभ वेमा गरेछौँ राइट। हामीले के गर्न सक्थ्यौँ यहाँ यहाँ के गर्न सक्थ्यौँ फोर यहाँ फोर लुप लगाएर केही पनि भन्दैन रिकर्सिभ भन्दैन भने मात्र भन्छ फिबोनाची सिरिज प्रिन्ट गर। सो तपाईँले त्यो बेला गर्न सक्नुहुन्छ। सो फर आई इन्ट इन्ट आई इक्वल टु 1 टु इन्ट होइन इन्ट के नम सरी आई इज लेस देन नम लेस देन इक्वल टु नम अनि आई प्लस प्लस अनि गर्ने अनि के गरिदिने प्रिन्ट एफ अनि के गर्ने हाम्रो सरी यहाँ यो जुन सी छ नि सी लाई भित्रै लैजाम यो अनि यो पर्सेन्ट डी गर्ने पर्सेन्ट डी कमा अनि सी अनि सी को भ्यालुमा के गर्ने अब ए को भ्यालु सरी अपडेट हुन्छ बी भइहाल्छ बी को भ्यालु सी भइहाल्छ अनि सो अन। सो यो फोर लुप लगाएर भयो योमा फंक्सनले आफैलाई कल गरेको छैन। सो वी क्यानट कल इट रिकर्सिभ दो द रिजल्ट विल बी सेम हो कि नै। भनौँ न 8 वटा टर्म हेर्नुस् त रिजल्ट सेम छ नि फिबोनाची सिरिजको 8 वटा टर्म प्रिन्ट भइरहेछ छ। सो फोर लुप लगाएर यो तरिका भयो। अर्को थियो हाम्रो रिकर्सिभ वाला बुझियो एनीवन एनी डाउट। रिकर्सिभ किन बनिएको किनकि आफैले कल गर्छ अनि रिकर्सिभ बनिन्छ। डाउट छ अझै कसैलाई भने सोधम मजाले सोधम छैन डाउट हरिओम भाइ बुझ्नुभयो नि ओके पुरै बुझौँ न त डाउट छ भने सोधौँ न के डाउट छ। हेर्नुस् फिबोनाची फिब युजिङ रिकर्सिभ फिब रिकर्सिभबाट यो गरिरहेछौँ भनेर यो दिदिम दुईटा फंक्सन लेखिहालौँ न एउटा फोर लुपबाट होइन प्रिन्ट हुने एउटा रिकर्सिभबाट प्रिन्ट हुने। चाहिँ फोर लुपको त इजी छ नि फोर लुप त तपाईँहरू बुझिसक्नु भएछ पहिले हो कि नै। रिकर्सिभ वाला बुझौँ न त के डाउट छ सोधौँ मजाले सोधौँ। रिकर्सिभ वालामा के डाउट छ तपाईँको भन्नु न म एक्सप्लेन गर्छु। वाट प्रोग्राममा हेर्नुस् तपाईँ यति क्लियर हुनुहोस् तपाईँले युजरले एनबाट टर्म प्रिन्ट गर्न भनेछ राइट हो कि नै। सो फर्स्ट टू टर्म त तपाईँको फिक्स हो 0 फर्स्ट टर्म हो सेकेन्ड टर्म 1 हो। त्यसपछिको टर्महरूको लजिक के छ हाम्रो त्यसपछिको टर्महरूको म्याथ छ नि केही हो कि नै कि इच टर्म विल बी सम अफ द प्रिभियस टू टर्म्स राइट। सो हामीले के गर्ने अब हामीले केयर कति गर्नु पर्यो ए भाइ मलाई कतिवटा टर्म जस्तो लेट्स गो इन रफ हाम्रो व्हाइट बोर्डमा जाऊँ व्हाइट बोर्डमा आम हामीले केयर के गर्नु छ नि हामी युजरले भन्दियो 10 वटा टर्म मलाई प्रिन्ट गर फिबोनाची सिरिजको। सो वाट वी डू वी विल प्रिन्ट 0 होइन 1 त्यसपछिको टर्ममा हामी केयर के गर्नु छ हामीलाई 8 वटा टर्म भाइ मलाई प्रिन्ट गर्नु छ मलाई 8 वटा टर्म अझै प्रिन्ट गर्नु छ र मेरो हालको प्रिभियस टू टर्म्स के छन् 0 र 1 छन्। त्यसपछि 0 र 1 छन् भने अब तपाईँ 8 वटा टर्म प्रिन्ट गर्नु छ भने एउटा टर्म हालको लागि के प्रिन्ट गरिदिनुहोस् यो 0 र 1 को सम हो कि नै। सो 1 प्रिन्ट गरिदिनुहोस्। अब तपाईँको नेक्स्टचोटि के बाँकी रहन्छ 7 वटा टर्म प्रिन्ट गर्नुपर्ने बाँकी रहन्छ तर तपाईँको अबको प्रिभियस टू टर्म्स के हुन् भन्नुहोस् त 1,1 हो कि नै। अब यो दुवैले फेरि सम गरेर प्रिन्ट गराइदिनुहुन्छ 2। अब तपाईँको 2 पछि अब तपाईँको प्रिभियस टर्म बाँकी कतिवटा टर्म रहन्छ 6 र त्यस बेला हाम्रो प्रिभियस टू टर्म्स के रहन्छ 1,2 हो कि नै हो कि नै। सो हामीले अब यानि कि हरेक चोटि हामीले अब अरू कुरा बिर्सिहालौँ अरू कुरा किनकि पछिको कुरा त पहिलाको कुरा भएको घटना हामी प्रिन्ट गरिदिएछौँ। हामीले अब नि मतलब बोकिराख्नुपर्ने कुरा के छ नम्बर अफ होइन नम्बर अफ
रिमेनिङ टर्म्स हो कि नै, नम्बर अफ रिमेनिङ टर्म्स टु बी प्रिन्टेड। यो यो एउटा हामीले केयर गर्नुपर्ने छ। र अर्को कुरा के प्रिन्ट गर्नु पर्ने, केयर गर्नुपर्ने छ, प्रिभियस प्रिभियस टु टर्म्स हो कि नै। यो दुईटा कुरा हामीले केयर गर्नुपर्ने छ, त्यही हामी त्यहाँ गरेछौँ। बुझ्नुभयो नि, रिकर्सिभ फङ्सनमा त्यही गरेछौँ नि। फिबोनाची भन्ने एउटा रिकर्सिभ जुन फङ्सन लेखेकै छौँ त्यसमा हामी के गरेका छौँ होइन, हाम्रो एन माइनस टुथ टर्म होइन, एन माइनस टुथ टर्म र एन माइनस वान्थ टर्म क्यारी गरिरहेछौँ हो कि नै। अनि यहाँ रिमेनिङ टर्म्स, यहाँ रिमेनिङ टर्म्स भनेर रिमेनिङ नम्बर अफ टर्म्स होइन, रिमेनिङ नम्बरलाई यसरी पनि लेखिन्छ, नम्बर अफ टर्म्स यही क्यारी गरिरहेछौँ। हरेकचोटि जानुहुन्छ भने त्यो, र कहिलेसम्म गर्ने, जबसम्म मेरो होइन रिमेनिङ नम्बर अफ टर्म्सको रिमेनिङ नम्बर अफ टर्म्स के होस्, जेरो नहोस्। जेरो नभएसम्म त्यो गर्ने, जेरो भेटिँदा के गरिदिने, सिम्पली भाइ चल तेरो काम खत्तम भयो, तँलाई जसले बोलाएको थियो त्यहाँ गइहाल, रिटर्न गरिहाल। बुझ्नुभयो? कसैले केही डाउट फर्दर? हेर्नुहोस्, हामीले केयर के गर्नु छ, मलाई फर्दर कतिवटा प्रिन्ट गर्नु छ टर्म बाँकी रहेको, त्यो केयर गर्नु छ। र हालको प्रिभियस टु टर्म कति हो त्यतिसँग हामी सरकार छ। बाँकीको कुरा हामी हरेकचोटि प्रिन्ट गरेर सकाइ नै रहेको छौँ नि, हो कि नै? गट माई पोइन्ट? अझै पनि बुझेन? हेर्नुहोस् ल, हेर्नुहोस्, हामीले दुईटा टर्म त तपाईँले ख्याल के गर्नुहोस्, दुईटा टर्म हामीले जहिले पनि 0 र 1 हुन्छ हुन्छ। सो अगर दुईटा भन्दा कम टर्म प्रिन्ट गर्नु छ भने तपाईँ सेकेन्ड टर्म सोधेकै छैन, सेकेन्ड टर्म किन प्रिन्ट गर्नुहुन्छ? इफ युजर विल आस्क यु टु प्रिन्ट जस्ट वान टर्म, सो इन द्याट केस यु विल हेभ टु प्रिन्ट जस्ट 0। इफ युजर विल आस्क यु टु जस्ट प्रिन्ट टू टर्म्स, सो वाइ विल यु केयर फर थर्ड टर्म, हो कि नै? सो इन द्याट केस यु विल प्रिन्ट जस्ट 0 and 1। but when the user will ask for third term and like more than that, in that case you need to take care of the logic। र त्यो लजिक हामीले फोर लुप ल्याएर रिकर्सिभ हुँदैन के, हो कि नै? अफकोर्स फोर लुप इज वान अफ द वे, बट रिकर्सिभमा हाम्रो टार्गेट के हुनुपर्छ, फङ्सनले, मेरो फङ्सनले आफैले आफैलाई कल गरोस्, राइट? सो मैले के गरेँ, फङ्सनलाई के भन्छु भाइ, त हरेकचोटि नि तेरो हालको प्रिभियस टु क्यारी गर्लास् र तँलाई बाँकी रहेको कतिवटा टर्मको काम गर्नु छ त्यो क्यारी गर्लास्, बाँकीसँग त्यसलाई सरोकार छैन। सो हामी हालको प्रिभियस टु टर्म्स लिएर यहाँ आइसक्यौँ र बाँकी रहेको नम्बर अफ टर्म्समा, राइट? अब हामी के गर्छौँ, कतै बाँकी रहेको टर्म्स 0 त छैन। इनकेस 0 छ भने के गर्छौँ, भाइ तेरो काम खत्तम भयो, तैँले बढी रन गर्न पर्दैन, जस्ट रिटर्न इट, हो कि नै? तर इनकेस बाँकी रहेको टर्म्स मोर देन 1 और मोर देन 1 छ भने हाम्रो अब हालको प्रिन्ट गर्नुपर्ने टर्मको भ्यालु कति हुन्छ भन्नुहोस् त? प्रिभियस टु टर्म्सको सम हुँदैन, हो कि नै? हरिओम बुझिरहेछ? हालको प्रिन्ट गर्नुपर्ने टर्मको भ्यालु कति हुन्छ? अहिलेको प्रिभियस टु टर्म्सको सम, हो कि नै? सो अहिलेको प्रिभियस टु टर्म्सको भ्यालु हाम्रो ए र बीमा छन् भने हामी यो ए र बी नदिएर नि अब अर्को दिउँ, सी र डी दिउँ। सी र डी दिने हुन्छ नि, हामी डी र ई दिनुहुन्छ भने तपाईँले झुक्किँदैन होला। मेबी यु आर थिङ्किङ नि त्यो जहिले पनि ए र बी सेमै होस्, जहिले पनि ए र बी सेम होइन भाइ, त्यो ए र बीको भ्यालु मतलब हरेक कल पछि फरक भइरहेछ, ठिक छ? अनि यहाँ सी नै ठिक छ। हेर्नुहोस्, यो यहाँको ए र बी र त्यहाँको डी र ई सेम होइन के, पहिलोचोटि मात्र सेम हो। आफ्टर अल यो कलले जे भ्यालु उसलाई प्रोभाइड गर्छ, लाइन नम्बर 8 ले जे प्रोभाइड गर्छ त्यही डी र ई भ्यालु हुन्छ। यानि कि हरेकचोटि डी मा अब के भइहाल्छ, ई को भ्यालु आइहाल्छ र ई मा के आउँछ, सी को भ्यालु, हो कि नै? एन्ड नम मा के आउँछ, हालको नम भन्दा एउटा टर्म कम, किनकि एउटा टर्म त प्रिन्ट भयो नि, बाँकी रहेको टर्म अब त एउटा कमबाट हुन्छ, हो कि नै? आई होप दिस इज क्लियर टु यु पिपल नाउ, ठिक छ? बहिनीहरूले बुझ्नुभयो कि भएन? बुझिएन भने सोधौँ न है, सोधौँ।
बुझिएन अझै? रिकर्सिभ भन्ने बुझ्नु त हुन्छ नि, आफैले आफैलाई कल गर्नु। सो लाइन नम्बर 8 ले सिम्पल त्यही गरेछ, आफैले आफैलाई कल गरेछ र आफैले आफैले के भ्यालु पास गरेर कल गरेछ, प्रिभियस हालको प्रिभियस करेन्ट प्रिभियस, नट जस्ट एनी प्रिभियस, करेन्ट प्रिभियस टु टर्म्स र रिमेनिङ नम्बर अफ टर्म्स, त्यति पास गरेर गरिरहेछ। र कहिलेसम्म त्यो मतलब त्यो प्रोग्रामले त्यो मतलब आफैले आफैले कल गर्छ, आफैले आफैले कल गर्न कब बन्द गर्छ उसले, जब उसलाई रिमेनिङ नम्बर अफ टर्म्स इक्वल टु 0 भइहाल्छ। यसलाई नि रिमेनिङ रिमेनिङ टर्म्स भनिदिउँ, रिमेनिङ टर्म्स भनिदिउँ। अनि यहाँ रिमेनिङ टर्म्स, अनि यहाँ गर्दा रिमेनिङ टर्म्स -1, ठिक छ। सो रिमेनिङ टर्म्स 0 छ भने रिटर्न गर्छ, नभए फेरि पनि त्यो फङ्सन आफैले कल गर्छ र प्रिभियस टर्महरू अपडेट गरेर, अब हालको प्रिभियस टर्म के हुन्छ, पछिल्लोवाला त मतलब एउटा थर्ड अब प्रिभियस भयो नि, हालको करेन्ट भ्यालु अब अर्को अर्को चोटिको लागि के हुन्छ, प्रिभियस कल जस्तो बिहेभ हुन्छ, हो कि नै? सो सी को लागि पनि अब के गर्यौँ हामी, प्रिभियस जस्तै बिहेभ गराइदियौँ। अनि रिमेनिङ नम्बर अफ टर्म्सबाट एउटा घटाएर रिमेनिङ नम्बर अफ टर्म्स, नयाँ रिमेनिङ नम्बर अफ टर्म्सको भ्यालु त्यो भइहाल्छ। फाइन। सो आई होप यु पिपल अन्डरस्टुड वाट आई एम ट्राइङ टु डु. So now let's move to our next question. Write a program to demonstrate local variable, global variable and static variable in C program, है ना? सो यो लोकल ग्लोबल र यो सबैको कन्सेप्ट चाहिँ के हो त्यसो भए? सो जुन पनि एउटा फङ्सनमा नि विदिन फङ्सन मात्र त्यो भ्यालु डिक्लेयर गर्नुभएछ, होइन? अनि त्यसमा डिक्लेयर जहाँ गर्नुभएछ नि, एउटा फङ्सन मात्र गर्नुभएछ भने त्यो फङ्सनको लागि त्यो लोकल भेरिएबल हो, ठिक छ। अनि बाँकी ठाउँमा नि त्यसको एउटा फङ्सनमा अर्को भ्यालु हुनसक्छ, अर्को फङ्सनमा अर्को भ्यालु उसको हुनसक्छ, ठिक छ। तर ग्लोबल भेरिएबलमा नि चारैतिर त्यो एउटै भेरिएबल हुन्छ, ठिक छ। सो एउटा कोड हामीले हेरौँ, and then you might understand it better. So I'll copy this code. So एउटा मैले यहाँ कोड पेस्ट गरिरहेको छु, यसले। सो हाम्रो हेरौँ, यहाँ एउटा मेन भन्ने फङ्सन छ, ठिक छ। मेन भन्ने एउटा हायस इन्क्लुड stdio.h हाम्रो हेडर फाइल छ, नो डाउट। त्यसपछि हामीले एउटा नि यो कमेन्ट गरेछौँ, स्ल्यासले कमेन्ट गरेछौँ, राइट? त्यसपछि हामी हेर्नुहोस् त, यो इन्ट ग्लोबल भेरिएबल भन्ने छ नि, सो नाम पनि ग्लोबल भेरिएबल नै राखिदिएको छौँ, बट आफ्टर अल डिफ्रेन्ट नाम पनि राख्न सक्नुहुन्छ, जरुरी छैन कि ग्लोबल भेरिएबल नै नाम हुन्छ, नाम ABCJ पनि हुनसक्छ। तर आफ्टर अल इफ इट इज आउटसाइड अफ अल अफ द फङ्सन्स, सो द्याट विल बी ट्रिटेड एज वाट, ग्लोबल फङ्सन। यानि कि यो यसको जे पनि भ्यालु होला नि, यो हरेकमा मतलब त्यही होला, हरेकमा सेम भ्यालु काम लाग्छ, ठिक छ। र एउटा कुनै पनि एउटा पार्टिकुलर फङ्सनको भित्र त्यो डिक्लेयर गर्नुहुन्छ भने नि त्यो चाहिँ हाम्रो के हो, लोकल भेरिएबल हो। र कुनै पनि भेरिएबलको अगाडि नि, भेरिएबलको त्यो डेटा टाइपको अगाडि स्ट्याटिक भन्ने किवर्ड लगाइदिनुहुन्छ भने त्यो हाम्रो के भइहाल्छ, स्ट्याटिक भेरिएबल भइहाल्छ। बट आफ्टर अल वी निड टु अन्डरस्ट्यान्ड ग्लोबल र लोकलमा त मात्र स्कोपको फरक हो। यानि कि कोही लोकल डन छ भने नि त्यो आफ्नो लोकल एरियाभित्र मात्र उसँग मान्छे डराउँछन्, राइट? तर अरू सिटीमा जान्छ या अरू कन्ट्रीमा जान्छ भने उसलाई कसैले बालै दिँदैन, हो कि नै? र ग्लोबल जो डन हुन्छ अरू कन्ट्रीमा गए पनि उसलाई बाल दिन्छन्, मतलब दिन्छन्, त्यस्तै हो। तर स्ट्याटिकको यहाँ स्ट्याटिक एउटा किवर्ड आयो, राइट? यहाँ स्ट्याटिक एउटा वर्ड आयो, होइन? यसलाई प्रोग्रामिङको भाषामा किवर्ड भन्छ। सो स्ट्याटिकको मतलब के हो त फाइनली, त्यो हामीले बुझ्नुपर्ने छ डिपली। सो बिफोर द्याट वी विल सी दिस थिङ। नाउ आवर कोड हेर्नुहोस्, कोड कसरी रन हुन्छ नि, माथिबाट आउँछ, ग्लोबल भेरिएबलमा भ्यालु 10 हाल्छ, त्यसपछि यसलाई हेर्छ यसलाई केही रन गर्दैन, मात्र हेर्छ। त्यसपछि मेनमा आउँछ, मेनमा आएपछि नि हामीले यहाँ कमेन्ट गरेछौँ, त्यसपछि 32 नम्बर लाइनमा कल गरेछौँ त्यसलाई, डेमोन्स्ट्रेट भेरिएबल्सलाई। सो डेमोन्स्ट्रेट भेरिएबल भन्ने एउटा यहाँ भेरिएबल, डेमोन्स्ट्रेट भेरिएबल भन्ने एउटा फङ्सन छ, त्यो चाहिँ एउटा कल हुन्छ र यसमा एउटा लोकल भेरिएबल के छ, 20 छ, राइट? त्यसपछि हाम्रो स्ट्याटिक भेरिएबल 30 छ। सो यसमा प्रिन्ट गर्छ, ग्लोबल भेरिएबल प्रिन्ट गरेपछि के आउँछ भन्नुहोस् त भ्यालु, यो लाइन नम्बर 14 मा प्रिन्ट गर्दा के प्रिन्ट हुनुपर्ने हो, ग्लोबल भेरिएबल इज टु के प्रिन्ट हुन्छ,
पर्सेन्ट डी को ठाउँमा के प्रिन्ट होला भ्यालु भन्नुस् न कसैले 10 राइट किनकि ग्लोबल भेरिएबलको भ्यालु लाइन नम्बर 4 मा हाम्रो डिफाइन मतलब त्यहाँ इनिशियलाइज भएछ 10 सो 10 प्रिन्ट हुन्छ त्यसपछि हाम्रो लोकल भेरिएबल इज टु पर्सेन्ट डी लोकल भेरिएबल सो लोकल भेरिएबलको ठाउँमा कति प्रिन्ट हुन्छ पर्सेन्ट डी को ठाउँमा यहाँ कति भ्यालु प्रिन्ट हुन्छ 20 राइट किनकि यहाँ यो डेमोन्स्ट्रेट भेरिएबल्स भन्ने फङ्सनमा एउटा लोकल भेरिएबल छ त्यसको भ्यालु यहाँ प्रिन्ट हुने हो सो यसमा हामीले 20 इनिशियलाइज गरेका छौँ सो इट विल प्रिन्टेड एज 20 अर्को स्ट्याटिक भेरिएबलको भ्यालु कति प्रिन्ट हुन्छ स्ट्याटिक भेरिएबलमा 30 राइट ठिक छ यहाँसम्म ठिक छ नो डाउट अब हेरौँ यो यति नै मात्र प्रोग्राम भएको भए यति नै मात्र प्रोग्राम भएको भए यहाँ हेर्नुस् र यहाँ मैले फेरि पनि मैले यो के गर्दै नि यो ग्लोबल भेरिएबल छ नि ग्लोबल भेरिएबललाई यहाँ मैले प्रिन्ट गरेँ यहाँ प्रिन्ट गरेँ नि यहाँ पनि प्रिन्ट गरेँ सो हेर्नुस् सो हाम्रो हेर्नुस् अब के प्रिन्ट हुनुपर्ने हो खासमा यहाँ फ्रम फङ्सन मेन भनिदिउँ फ्रम मेन फङ्सन ठिक छ यहाँ पनि यहाँ फ्रम मेन फङ्सन अनि बिफोर हैन बिफोर डेमोन्स्ट्रेट भेरिएबल कल यो डेमोन्स्ट्रेट भेरिएबल भन्ने फङ्सन कल गर्नुभन्दा अगाडिको हाम्रो हो भनेर मैले त्यो गर्दै के ठिक छ अनि एउटा आफ्टरमा पनि राखौँ सो यसलाई बेटर के हुन्थ्यो नि प्रिन्ट एफ अर्को लेखिदिँदा राम्रो हुन्थ्यो लामो भयो नि प्रिन्ट एफ भयो हेर्नुस् सो यसमा ग्लोबल भेरिएबलको भ्यालु हेर्नुहुन्छ भने नि अहिले 3 चोटि ग्लोबल भेरिएबल प्रिन्ट हुन्छ तर 3टै चोटि सेमै होला हो नि बुझिरहेछ किनकि ग्लोबल भेरिएबलको भ्यालु जहाँ पनि प्रिन्ट हुन्छ 10 नै हुन्छ सो लेट्स सी semicolon is missing there सो हेर्नुस् त हाम्रो फ्रम मेन फङ्सन बिफोर डेमोन्स्ट्रेट भेरिएबल फङ्सन कल ग्लोबल भेरिएबलको भ्यालु कति छ 10 छ त्यसपछि यो के छ यो अर्कोवाला ग्लोबल भेरिएबल सेकेन्ड चोटि ग्लोबल भेरिएबल छ नि त्यो कहाँबाट प्रिन्ट भएछ डेमोन्स्ट्रेट कलबाट हैन हो कि नै अनि लोकल भेरिएबल 30 अनि यो 10 सो ग्लोबल भेरिएबल 3 चोटि प्रिन्ट भएछ 3 चोटि 10 नै प्रिन्ट भएको थियो राइट तर आफ्टर अल नि यहाँ ग्लोबल फ्रम गर्दिउँ फ्रम डेमोन्स्ट्रेट मात्र लेखौँ न फ्रम डेमोन्स्ट्रेट यहाँ पनि फ्रम डेमोन्स्ट्रेट यहाँ पनि फ्रम डेमोन्स्ट्रेट ठिक छ अनि एउटा लोकल भेरिएबल यहाँ पनि डिक्लेयर गरौँ इन्ट लोकल भेरिएबल यसको भ्यालु 90 दिदिउँ अनि सरी यहाँ दिउँ प्रिन्ट एफ स्ल्यास एन लोकल हैन लोकल भेरिएबल अनि पर्सेन्ट डी स्ल्यास एन के लोकल भेरिएबल हैन ल हेर्नु होला अब यो लोकल भेरिएबल चाहिँ नि दुईटैमा नाम सेम छ है दुईटैमा नाम डिटो सेम दिन तर एउटामा के छ एउटामा लोकल भेरिएबलको भ्यालु 20 छ एउटामा लोकल भेरिएबलको चाहिँ 90 छ सो यसले फरक पर्दैन जुनले पनि आफ्नो 20 र 19 त्यो बोकिरहेको हुन्छ हेर्नुस् र अर्को कुरा पनि के ख्याल गरौँ यहाँ लेट मी जस्ट राइट अझै क्लियर हुन्थ्यो सो हालको लागि लोकल र ग्लोबलमा डिफरेन्स पहिला देखाउँछु त्यसपछि स्ट्याटिक्सको देखाउँछु सो हेर्नुस् अब तपाईले के कुरा प्रिन्ट गरेको एक्सपेक्ट गर्नुहुन्छ स्क्रिनमा भन्नुस् त यो कोडबाट
भाइ बहिनी यो भनौँ त के एक्सपेक्ट गर्नुहुन्छ प्रिन्ट गरेको स्क्रिनमा? स्क्रिनमा तपाईँ के प्रिन्ट गरेको एक्सपेक्ट गर्नुहुन्छ? यो कोड रन गरेपछि के प्रिन्ट होला भन्नुहोस् न। पहिला मेनमा जान्छ, मेनमा के कुन भ्यालुएबल प्रिन्ट गर्छ पहिला? ग्लोबल भेरिएबलको, राइट? सो ग्लोबल भेरिएबलको भ्यालु कति छ? ग्लोबल 10। सो हाम्रो स्क्रिनमा पहिला हैन एउटा लाइन प्रिन्ट गर्छ अनि त्यसपछि ग्लोबल भेरिएबलको भ्यालु हैन 10 प्रिन्ट गर्छ, राइट? त्यसपछि लोकल भेरिएबलको भ्यालु के प्रिन्ट गर्छ भन्नुस् त? लाइन नम्बर 36 ले 90, राइट? अर्को हाम्रो डेमोन्स्ट्रेट भेरिएबल्स भन्ने फंक्सन कल हुन्छ भने त्यहाँ कल भएपछि त्यहाँ माथि गइहाल्छ। सो माथि यसमा के छ? लाइन नम्बर 14 ले प्रिन्ट गर्छ ग्लोबल भेरिएबल के भन्नुस् त? के प्रिन्ट गर्छ ग्लोबल भेरिएबलको भ्यालु? 10, राइट? त्यसपछि लोकल भेरिएबलले के प्रिन्ट गर्छ? 20। हेर्नुस् दुवैमा भेरिएबलको नाम डिटो सेम छ, तर त्यसमा 90 प्रिन्ट गरेको थियो, यसमा 10, किनकि त्यो लोकल भनेको लोकलमा मात्र उसको काम लाग्छ, अरूको लागि उसको कति भ्यालु हो थाहा छैन। सो उसको औकात 90 थियो यहाँ, तर यसले 10 मात्र उसको औकात देखाइदियो, ठिक छ नि? 10 या 20 हो, 20। अब स्ट्याटिक भेरिएबल भने छ। सो स्ट्याटिक भेरिएबल हामी केही गरेको छैन, म चाहिँ स्ट्याटिकको पछि डिस्कस गरौँला। सो फर नाउ जस्ट लेट्स सी दिस। सो स्ट्याटिक भेरिएबलको भ्यालु हाम्रो कति छ? हालको लागि 30 छ। अब यति भइसकेपछि हाम्रो फेरि यो कल भयो यो फंक्सनको कहाँ गयो यार? यो फंक्सनको काम सक्यो, यहाँ ब्राकेट आयो नि। सो यो फंक्सनको काम सक्यो, फंक्सन सकेर अब कहाँ गइहाल्छ? फेरि यहाँ आइहाल्छ, लाइन नम्बर 38 मा आइहाल्छ। र लाइन नम्बर 38 ले हाम्रो के गर्छ? एउटा लाइन प्रिन्ट गर्छ, राइट? एउटा लाइन, त्यो सेन्टेन्स दिएछ त्यो सेन्टेन्स प्रिन्ट गर्छ। त्यसपछि ग्लोबल भेरिएबलको भ्यालु प्रिन्ट गर्छ हैन। आफ्टर त्यसको ग्लोबल भेरिएबलको अहिले भ्यालु कति छ भन्नुस् त? कति छ? 10। र लोकल भेरिएबल कति छ? सो 90 नै प्रिन्ट गर्छ। अब यो त दियो हाम्रो एकचोटि, एकछिन है, जस्ट अ मिनट। सो यसमा हाम्रो के थियो भनेको लोकल भेरिएबल आफ्नो आफ्नो मतलब प्रिन्ट गर्यो, त्यति त हामीले हेर्यौं है। दो नाम सेम थियो, तर ग्लोबल भेरिएबलमा दुवैमा एउटै भ्यालु प्रिन्ट गर्यो, राइट? बिफोर अल्सो आफ्टर अल्सो र अर्को कल गरेको फंक्सनमा पनि। तर लेट्स मोडिफाई द ग्लोबल भेरिएबल एन्ड लोकल भेरिएबल। लेट्स मोडिफाई इट। सो मोडिफाई गरेर हेरौँ यहाँ नि यहाँ के गरेछ? ग्लोबल भेरिएबलमा हालको जति भ्यालु छ त्यसमा 5 एड गर भनेको के, प्लस इक्वल टु 5 मा नि हालको भ्यालुमा 5 एड गर। लोकल भेरिएबलमा प्लस इक्वल टु 5 लेखेको मतलब के हो नि? यसको मतलब के हो? सिम्पली ग्लोबल त्यो अर्कै बेला टर्म लेखिदिउँ न, तर यसको टर्म यसको मतलब पनि बुझ्न जरुरी छ है तपाईहरुलाई। यसको मतलब के हुन्छ? ग्लोबल भेरिएबल इज इक्वल टु ग्लोबल भेरिएबल प्लस 5। यो लेख्नुस्, मैले कमेन्ट गरेको कुरा लेख्नुस् या अर्को बेला लेख्नुस्, दुवै सेमै काम गर्छ है, ठीक छ? सिमिलरली यसको मतलब के हुन्छ? लोकल भेरिएबल इक्वल टु लोकल भेरिएबल प्लस के 5। यो दुवै सेम काम गर्छ। एन्ड सिमिलरली त्यो स्ट्याटिकको लागि पनि त्यस्तै होला। सो अब हेर्नुस् त, अब ग्लोबल भेरिएबलको भ्यालु कति भइदिन्छ भन्नुस् त? र यो बिनाको पनि पहिला कोड रन गरेर हेरौँ। यो बिनाको मैले कोड गरेर रन तपाईलाई गरिन। सो हेरौँ रन गरेर। हेर्नुस् त, हामीले इन्ट्रेस्ट दिएको कुरा नै प्रिन्ट भइसक्यो छैन? ग्लोबल भेरिएबल 10, सो हाम्रो पनि ग्लोबल भेरिएबल 10, लोकल भेरिएबल 90, फेरि ग्लोबल भेरिएबल 10, 20, 30 हैन। त्यसपछि फ्रम मेन फंक्सन बिफोर डेमोन्स्ट्रेट हाम्रो बिफोर किवर्ड किन रहेछ? आफ्टर त्यहाँ आउनु पर्ने हो, यहाँ आफ्टर हुनुपर्छ। सो एनिवे हाम्रो सेम भ्यालु थियो नि, हामीले अहिले प्रेडिक्ट गरेको भ्यालु नै सेम थियो नि हामी हैन? सिमुलेट गर्दा प्रेडिक्ट त के भन्नु, मतलब कोड हामीले अफकोर्स कोडको नलेज छ, कोडको नलेजबाट गेस गरेको।
सो हेर्नुहोस् त सेम छ कि छैन, पहिला ग्लोबल भेरिएबल 10 छ, लोकल भेरिएबल 90 छ, ग्लोबल भेरिएबल फ्रम डेमोन्स्ट्रेट अनि लोकल भेरिएबल स्ट्याटिक भेरिएबल 10 20 30 छ। त्यसपछि आफ्टर डेमोन्स्ट्रेटको कल पछि ग्लोबल भेरिएबल अझै पनि के छ 10 नै छ र लोकल 90 छ। सो यो भयो हाम्रो एउटा तरिका, आई मिन एउटा वे। तर अझै ग्लोबलको अपडेट भएको छैन। अब हेरौँ न, मानौँ न हाम्रो ग्लोबल भेरिएबल नि अहिले 90 छ तर यसले 10 छ तर यसले 5 जोड दिइरहेछ भने नि हाम्रो भाइ यसको भित्र पनि ग्लोबलको प्रिन्ट गर्नुस् चाहे बाहिर उता गएर प्रिन्ट गर्नुस्, ग्लोबल चेन्ज नै फिल हुन्छ। ठिक छ नि? यहाँ हेरौँ, सरी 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 सरी, आफ्टर मोडिफिकेसन हेर्नुहोस् के भएछ प्रिन्ट। सुरुमा ग्लोबल त 10 प्रिन्ट हुन्छ, ठिक छ, लोकल पनि 10 90 प्रिन्ट हुन्छ एन्ड 10 20 30 प्रिन्ट हुन्छ। तर ग्लोबल अब मोडिफिकेसन पछि नि, मोडिफिकेसन पछि डेमोन्स्ट्रेट भेरिएबल वाला फङ्सनमा त आफ्टर मोडिफिकेसन लाइन प्रिन्ट भयो, ग्लोबल भेरिएबलको भ्यालु कति छ प्रिन्ट 15 प्रिन्ट भयो, लोकल भेरिएबलको भ्यालु 25, किनकि यो लाइनमा दुवैमा 5 5 जोड दिएको छ, राइट? तर तपाईँको फेरि मेन फङ्सनमा आउनुहुन्छ भने ग्लोबल भेरिएबलको भ्यालु कति छ हेर्नुहोस् त, पहिला कति थियो 10 थियो, अब ग्लोबल भेरिएबलको भ्यालु कति छ, अहिले ग्लोबल भेरिएबलको भ्यालु कति छ हेर्नुहोस् त। हाम्रो पहिला ग्लोबल भेरिएबलको भ्यालु कति थियो, हाम्रो मेन फङ्सनमा 10 थियो, तर अहिले अब मेन फङ्सनमा ग्लोबल भेरिएबलको भ्यालु कति छ हेरौँ न, यहाँ 15 छ नि, छ। तर लोकल भेरिएबलको पहिला 90 थियो, अहिले पनि 90 छ। हेर्नु भइरहेछ नि? क्यान यु पिपल अब्जर्भ इट? ग्लोबल भेरिएबलको भ्यालु चेन्ज भएछ अर्को फङ्सनबाट पनि चेन्ज गर्दा, तर लोकल भेरिएबलको पनि अर्को फङ्सनमा चेन्ज गरेछौँ भ्यालु, बट आफ्टर इट डिड नट गेट चेन्ज। आर यु पिपल गेटिङ इट? हरिओम भाइ बुझ्नु भइरहेछ नि? ग्लोबल भेरिएबलको भ्यालु अपडेट गर्दा अपडेट भयो तर लोकलको भएन नि। कुसुम बहिनी बुझ्नु भइरहेछ? आवास भाइ, यो लोकलको र ग्लोबलको चेन्ज कसरी भइरहेछ, अपडेट भइरहेछ, बुझ्नु भइरहेछ नि? ग्लोबललाई जसले पनि चेन्ज गर्दा ग्लोबल चेन्ज हुने हो र ग्लोबल हरेकलाई एक्सेस हुन्छ। लोकल जुन फङ्सनले लोकल भेरिएबललाई डिक्लेयर गरेको हुन्छ त्यसलाई मात्र लोकल भेरिएबल एभाइलेबल हुन्छ, र अरूले आफ्नो लोकल भेरिएबल सेम नामको लोकल भेरिएबल राखेर चेन्ज गरे पनि नगरे पनि उसलाई अर्को फङ्सनको लोकल भेरिएबललाई असर पर्दैन। यति मैले देखाउन खोजेको थिएँ। अब नाउ लेट्स कम टु स्ट्याटिक भेरिएबल। स्ट्याटिक भेरिएबलले के गर्दो रहेछ त? सो स्ट्याटिक भेरिएबलमा खासमा के हुन्छ नि, हाम्रो यहाँ हेर्नुहोस्, स्ट्याटिक भेरिएबललाई पनि यहाँ अपडेट गरियो, राइट? स्ट्याटिक भेरिएबलको पहिलाको भ्यालु कति थियो 30, सो यो लाइनमा प्रिन्ट गर्दा स्ट्याटिक भेरिएबल कति हुन्छ प्रिन्ट 30, तर यो लाइनमा के होला हेरौँ त, आफ्टर मोडिफिकेसन कति प्रिन्ट गरिरहेछ स्ट्याटिक भेरिएबलको भ्यालु 35, राइट? एनिवे 35। अब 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 यसलाई अझै पनि केयर गर्दाखेरि के केयर गर्नु पर्यो हामीले, हामीले यो फङ्सनलाई नि दुईचोटि कल गरौँ, दुईचोटि कल गरौँ स्ट्याटिक भेरिएबललाई, यो सरी डेमोन्स्ट्रेटलाई। दुईचोटि कल गर्दा हेरौँ त, दुईचोटि कल गर्दा भाइ बहिनी हेर भाइ, हेरौँ है, हेर हाम्रो पहिलोचोटिको कलमा के भएछ 10 20 30 प्रिन्ट भएछ नि? त्यसपछि हाम्रो के छ 15 अपडेट भएपछि के प्रिन्ट भयो थियो, ग्लोबल भेरिएबलको भ्यालु अफकोर्स 5 जोडेपछि 15 भयो थियो, लोकल भेरिएबलको भ्यालु 25 भयो थियो, र स्ट्याटिक भेरिएबलको भ्यालु के भयो थियो 5 30 मा 5 जोडेपछि अफकोर्स यो तीनवटा जुन भ्यालु थियो तीनटैमा 5 जोडेर 15 25 35 बने। अनि त्यसपछि फेरि मेनमा सरी त्यसपछि के भयो, फेरि मेनमा रिटर्न जान्छ र मेनले फेरि पनि त्यही फङ्सनलाई कल गर्यो 38 नम्बर लाइनमा। सो 38 नम्बर लाइनमा कल गर्दाखेरि ग्लोबल भेरिएबलको भ्यालु कति प्रिन्ट भएछ? अब हेर्नुहोस् त 15 प्रिन्ट भएछ। किन? किनकि ग्लोबल भेरिएबल
सदाको लागि त्यो अपडेट भइसकेछ। त्यस्तै लोकल भेरिएबलको भ्यालु हेर्नुस् त, यो लाइनले नि लोकल भेरिएबलको भ्यालु अब कति प्रिन्ट गरेछ 20 नै, किनकि लोकल भेरिएबल फेरि पनि 20 इनिशियलाइज हुन्छ, तर तर स्टैटिक भेरिएबलको भ्यालु 30 इनिशियलाइज भएको छैन। वाइ दिस? स्टैटिक भेरिएबलको भ्यालु के हुन्छ नि, एकचोटि त्यो इनिशियलाइज भयो, त्यो फंक्शनबाट रिटर्न भएपछि नेक्स्ट चोटि फेरि पनि त्यो फंक्शनमा आउनुहुन्छ भने त्यो पास्ट भ्यालु स्टैटिक भेरिएबलले होल्ड गरिरहेको हुन्छ। ठीक छ? सो हेर्नुस्, हाम्रो नि यो 15 20 30 नि सेकेन्ड कलमा विथाउट यो 5 जोडेर हो कि नै? सो 15 हैन, यो हेर्नुस्, यो तीनटै सेम छ कि छैन? तीनटै सेम छैन, लोकल भेरिएबलको भ्यालु नयाँ भएछ, बट आफ्टर अल 15 र 35 सेम छ। अब 35 मा नि तपाईले यहाँ 5 फेरि पनि जोड्नुहुन्छ भने ग्लोबलमा के भइन्छ, पहिला 5 जोडिएको थियो र फेरि पनि 5 जोडिन्छ, यानी कि 15 + 5 20 भइदिन्छ। सो आफ्टर मोडिफिकेसन, सेकेन्ड मोडिफिकेसन 20 भयो, र यो लोकल भेरिएबलको भ्यालु के हुन्छ अब 20 छ हालको लोकल भेरिएबलको भ्यालु, र 5 जोडिन्छ यानी कि 25। तर स्टैटिक भेरिएबलको भ्यालु हेर्नुस्, तपाईले हेर्नुहुन्छ भने यहाँ नि 30 इनिशियलाइज भएछ स्टैटिक भेरिएबलमा, बट वाइ इट इज प्रिन्टिङ 35 एन्ड 40? सो स्टैटिक यो भेरिएबल जब डिक्लेयर भएछ नि, यो हालको लिँदैन कि फेरि फर्स्ट चोटि जुन भ्यालु उसको इनिशियलाइज भएछ नि, र उसमा जे अपडेट गर्नुहुन्छ त्यो अपडेट त्यो फंक्शनको बिउते पनि त्यो अपडेट अझै पनि रहिरहन्छ। त्यही हो स्टैटिक भेरिएबलको कमाल। सो स्टैटिक भेरिएबलमा एकचोटि हामीले 35 गर्दै थियौं, फेरि सेकेन्ड चोटि आउँदा पनि त्यो हामीले 30 इनिशियलाइज गरेको देखिरहेछ, बट आफ्टर अल इट विल स्टिल होल्ड द ओल्ड भ्यालु दैट इज 35। आर यु गेटिङ माई पोइन्ट? जस्तो यो सब मैले आफूले यहाँ प्रिन्ट गरेको थिएँ नि, त्यो प्रिन्टहरू हटाइदिउँ, अब एकछिनको लागि हटाइदिउँ, हल्का राम्रै देखिन्छ। यहाँ मैले यहाँ एउटा लाइन के प्रिन्ट गरौँ, प्रिन्ट एफ फर्स्ट कल टु हैन फंक्शन, फर्स्ट कल टु फंक्शन अनि सेमिकोलन, त्यसपछि सेकेन्ड कल पनि गरौँ, सेकेन्ड कल गरौँ। सेकेन्ड कल गर्दा हेर्नुहुन्छ भने हेरौँ अब, फर्स्ट कल टु द फंक्शन गरेपछि हैन के हुन्छ, ग्लोबल भ्यालुको ग्लोबल भेरिएबलको भ्यालु 10 छ, हाम्रो लोकल भेरिएबलको भ्यालु 20 छ र 30 छ। यु एग्री? किनकि ग्लोबलको 10 छ, लोकलको 20 छ र स्टैटिकको 30 छ। सो फर्स्ट कलमा ग्लोबल, लोकल र त्यसको ठीक छ। आफ्टर दैट वी आर ट्राइङ टु मोडिफाई इट, राइट? सो यो तीनटा लाइनले यो कुराहरू प्रिन्ट भए हैन, यो यहाँसम्मको प्रिन्ट भयो। अब हामी मोडिफाई गरेछौँ, ग्लोबलमा हालको ग्लोबलमा 5 जोडिदे, हालको लोकलमा 5 जोडिदे र हालको स्टैटिकमा 5 जोडिदे, र त्यसपछिको आफ्टर मोडिफिकेसन पनि प्रिन्ट गर्यौँ। सो अफकोर्स 10 मा 5 जोड्यो 15 हुन्छ, 20 मा 5 जोड्यो 20 मा 5 जोड्यो 25 हुन्छ, 30 मा 5 जोड्यो 35 हुन्छ, राइट? अब के गर्थ्यौँ, यहाँ प्रिन्ट गर्छ यो लाइनले, र त्यसपछि प्रिन्ट गरेपछि फेरि जसले यसलाई कल गरेको थियो त्यहाँ रिटर्न भइहाल्छ, किनकि यो फंक्शनको भोइड छ रिटर्न टाइप। सो केही पनि रिटर्न एक्स्ट्रा कुरा गर्दैन, सिम्पली आफू आफ्नो काम गर्यो र रिटर्न भयो। रिटर्न भएपछि लाइन नम्बर 39 मा आउँछ यहाँ मेन फंक्शनमा। तो लाइन नम्बर 39 मा हामीले के प्रिन्ट गरेछौँ, सरी यहाँ फर्स्ट कल नभएर सेकेन्ड कल, सेकेन्ड अनि यहाँ एउटा लाइन ब्रेक गरौँ, सफा देखिन्छ, यहाँ लाइन ब्रेक गरौँ, सफा देखिन्छ। ल यो लाइन कोड फेरि देखिरहनु गरौँ, देन यु गेट टु अब्जर्भ भेरी नाइस observation. So हेरौँ, आफ्टर मोडिफिकेसन पहिलो चोटिको कलमा 15 25 35 एज एक्सपेक्टेड, राइट? एज एक्सपेक्टेड 5 जोडेपछि अफकोर्स 10 मा 5 जोडेपछि 15 हुन्छ, 20 मा 5 जोडेपछि 25 हुन्छ, 30 मा 5 जोडेपछि 35 हुन्छ। सो इट्स एक्सपेक्टेड, फाइन। बट नेक्स्ट वाट यु क्यान सी इज, जब यो सेकेन्ड कल भयो प्रिन्ट, राइट? सो सेकेन्ड कल टु द फंक्शन, त्यसपछि सेकेन्ड चोटि जब कल भइरहेछ नि, सेकेन्ड चोटि कल हामी के गरिरहेछौँ, लोकल सेकेन्ड चोटि डेमोन्स्ट्रेट फंक्शनमा आयो, राइट? त्यसपछि विल सी लाइन नम्बर 8 मा लोकल भेरिएबलमा 20 भयो, स्टैटिक भेरिएबलमा 30 भयो, एन्ड ग्लोबल भेरिएबलमा त 15 पहिलाको रहिरहन्छ।
तर प्रिन्ट गर्दाखेरि हेर्नुहुन्छ भने के भइरहेछ, ग्लोबल भेरिएबलमा पहिलाको 15 छ, फाइन, एज एक्सपेक्टेड। लोकल भेरिएबलमा हालको लागि 20 इनिसियलाइज गरेछौँ लाइन नम्बर 28 मा, सो लोकल भेरिएबलमा 20 छ, एज इट इज एक्सपेक्टेड। बट सी लाइन नम्बर 11 मा वी हैव इनिशियलाइज स्टैटिक भेरिएबल एज के 30 र त्यसको अगाडि स्टैटिक जुन छ नि त्यसले नै कमाल के गरेछ, यो हालको कलबाट हैन कि यसले पहिलाको आई मिन रिसेन्ट भ्यालुलाई लेछ, यानी कि पहिलाको रिसेन्ट भ्यालु के छ, इमिडिएट भ्यालु 35, सो त्यही भ्यालु उसले लिइरहेछ। पहिलाको यसको भ्यालु केही इनिसियलाइज नभएको खण्डमा के हुन्छ, अहिले इनिसियलाइज हुन्थ्यो 30 ले, तर यसको पहिले पनि यो फंक्सन कल हुँदा स्टैटिक भेरिएबल यो जुन नाम छ त्यो इनिसियलाइज भएको थियो, सो यसको पहिलाको भ्यालु यानी कि 35 प्रिन्ट भन्छ, यु क्यान सी राइट, बिफोर मोडिफिकेसन हो। र मोडिफिकेसन गरेपछि हामी तीनटैमा 5 जोडिरहेछौँ, राइट। सो ग्लोबल भेरिएबलको रिसेन्ट भ्यालु कति छ, 5 15 15 मा 5 जोड्यो 20, सो यु क्यान सी ग्लोबल भेरिएबलको भ्यालु 20 प्रिन्ट हुन्छ। लोकल भेरिएबलको अहिलेको भ्यालु कति छ, 20, सो 20 मा 5 जोड्यो कति हुन्छ, 25, सो यु क्यान सी इन द कन्सोल स्क्रिन 25 प्रिन्ट भन्छ, राइट। बट कसैले लाग्ला नि ए भाइ स्टैटिक भेरिएबल त यहाँ 30 इनिशियलाइज भछ, सो यो केसमा 30 प्रिन्ट हुनुपर्ने हो र यो केसमा 35, किनकि यहाँ 5 जोडिरहेछौँ। नो, because this function had been called earlier also, so now 35 got printed before modification. After modification, what will be the value of a static variable? It will get updated now with the addition of 5, and now the current value of static variable will be 40. बुझ्नुभयो? सेकेन्ड कल गरे, मानौ थर्ड कल गरेपछि हेरौँ, थर्ड कलमा के हुन्छ, अरु भ्यालुहरु नि, मतलब ग्लोबल त अफकोर्स अपडेट हुनुपर्ने हो, लोकल अपडेट नहुनुपर्ने हो, भइरहेछ न। सो थर्ड कलमा हेरौँ, थर्ड कल, सो वी विल रन दिस प्रोग्राम अगेन। र थर्ड कल को बेला के हुन्छ, स्टैटिक अफकोर्स ग्लोबल वाला त कुनै फंक्सनले उसलाई ग्लोबललाई मोडिफाई गर्यो भने मोडिफाई हुन्छ, अपडेटेड रहन्छ। तर स्टैटिक भेरिएबल दो इट वाज लोकल बट आफ्टर अल स्टैटिक टाइप भएर त्यसको के भयो, पहिलाको भ्यालु नै क्यारी भइरहन्छ, अब नयाँ इनिशियलाइज हुँदैन। सो हेर्नुस् 10 20 30 एज एक्सपेक्टेड, फर्स्ट कलमा 15 25 35 एज एक्सपेक्टेड। तर सेकेन्ड कलमा तपाईले जलवा हेरिसक्नु भएको छ, ग्लोबल भेरिएबलको अपडेटेड भ्यालु छ र लोकल भेरिएबलको अहिलेको हालको भ्यालु छ 20, तर स्टैटिक भेरिएबल के छ, प्रिभियस कलबाट उसको आएको छ, यानी कि 35। र त्यसपछि आफ्टर मोडिफिकेसन तीनटैमा 5 जोडियो र 40 भयो। त्यसपछि फेरि पनि थर्ड कलमा के हेर्नुहुन्छ, ग्लोबल भेरिएबलको भ्यालु के छ, सो अफकोर्स प्रिभियस अपडेटबाट ग्लोबल भेरिएबलको यहाँ 20 थियो, सो 20 छ बिफोर मोडिफिकेसन, र लोकल भेरिएबल 20 छ हेर्नुस्, किनकि 20 यहाँ इनिशियलाइज भइरहेछ, लाइन नम्बर 20 मा जे भ्यालु इनिशियलाइज गर्छौं त्यही नै हाम्रो प्रिन्ट गरिरहेछ लोकल भेरिएबलले। तर स्टैटिक भेरिएबलले हाम्रो लाइन नम्बर 11 फलो गरिरहेको छैन अहिले, बिकज इट हैड बीन अलरेडी इनिशियलाइज्ड अर्लियर। सो दो we seem to initialize it as value with value 30, but no, it is carrying the previous value, that was what, 40. So you can see our static variable as value 40 from the previous call, and after modification we will be adding 5 to each of these, right? So 20 will be 25, when 5 gets added to local variable 20, that will be 25, and when 5 gets added to our static variable 40, it gets the result will be 45, so 45. so बुझ्नु भयो नि यो तीनटैको डिफरेन्स। ग्लोबल जहाँबाट पनि एक्सेस गर्न पाइयो, लोकल हरेकको आफ्नो आफ्नो हुन्छ, एउटामा अपडेट गरेको अर्कोलाई बाल्नुहुन्न, र स्ट्याटिकमा प्रिभियस कलको भ्यालु पनि क्यारी गरिरहन्छ स्ट्याटिकले, त्यही हो। सो त्यही हो, अब आजको लागि यति गरौँ, मैले रेकर्डिङ यही पज गर्छु, र इफ यु पिपल हेभ एनी डाउट यु क्यान आस्क।